दर्शकबिन नमस्कार सदा चाहिँ आज पनि तपाईहरु समक्ष नारी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला हो दर्शकबिन सरिताको दाजु र भाउजूले जिउँदो भएको आमा र बहिनीलाई समेत क्रिया गरिरहेका हुन्छन् किन यो सब गरिरहेका छन् त सरिताको दाजु र भाउजूले सम्पत्ति पाउनको लागि नै यति ठुलो षड्यन्त्र गरिरहेका छन् त जिउँदो भएको आमा र बहिनीलाई मरिसके भनेर क्रिया बसिरहेका छन् र त्यसमाथि पनि अन्तिम काजक्रियाको लागि तयारी भइरहेको हुन्छ उता पण्डितले पनि काजक्रियाको कार्यक्रमहरू सुरु गरिसकेका हुन्छन् उता सरिता र सरिताको आमा भने हस्पिटलबाट डिस्चार्ज हुन लागिरहेका हुन्छन् र हस्पिटलबाट पैसा मागिरहेका हुन्छन् उपचार गरेको खर्च कति लाग्यो भनेर सरिताको आमाले सोधिरहेकी हुन्छिन् र हस्पिटलबाट भनिरहेका हुन्छन् 2 लाख रुपियाँ लाग्यो 2 लाख रुपियाँ अब कसरी ल्याउने त सरिताको आमा दोधारमा परिरहेकी हुन्छिन् के गरौँ कसो गरौँ भनेर र आखिर सरिताको आमाले जसोतसो 2 लाख रुपियाँ पैसा जुटाएर सरितालाई त्यहाँबाट डिस्चार्ज गरेर बाहिर निकाल्छिन् र यता सरिताको दाजु र भाउजूले भने पण्डित लगाएर काजक्रिया अन्तिम गर्नको लागि गरिरहेका हुन्छन् र यता देवी भने आफ्नो श्रीमानलाई स्याहार गर्न नपाउँदा देवीलाई पनि छटपटी लागिरहेको हुन्छ त्यही माथि दसैँ पनि आइसकेको छ र दसैँमा के खाने के लाउने भनेर त्यो अर्कै चिन्ता बिचारी देवीलाई धेरै गाह्रो तनाव भइराखेको हुन्छ आफूसँग पैसा छैन घरमा पनि केही खानेकुरा छैन भन्दै देवी तनावमा छिन् र त्यतिकैमा उता आफ्नो श्रीमानलाई भने आफ्नो सासु आमाले डुर्याइ हिँडिरहेका हुन्छन् अब खुट्टाको प्लास्टर खोल्ने समय भयो भनेर कुरा गरिरहेका हुन्छन् त्यतिकैमा देवीले सबै कुराहरू सुन्छिन् र मैले यो अवस्थामा मेरो श्रीमानलाई मैले सहयोग गरेँ माया गरेँ मैले मेरो मनलाई धेरै शान्त हुन्थ्यो धेरै खुसी हुन्थ्यो र मेरो श्रीमानलाई मैले यस्तो अवस्थामा पनि मैले स्याहार गर्न पाइनँ भनेर देवीले धेरै कुराहरू सोचिरहेकी हुन्छिन् र त्यतिकैमा उता माने काका र हरिभाइ भने दसैँको लागि खसी किन्न गइरहेका हुन्छन् र देवीलाई पनि त्यहीँ भेट्छन् होइन देवी नानी अनि दसैँको लागि के कस्तो व्यवस्था हुँदैछ त भनेर माने काका र हरिले सोधिरहेका हुन्छन् र माने काकाले भनिरहेका हुन्छन् होइन देवी नानी जे जस्तो भए पनि दसैँ त राम्रोसित मनाउनु पर्छ है भनेर भनिरहेका हुन्छन् अब के गर्नु काका म त यस्तो छु मेरो घर परिवारबाट मलाई एक्लै बनाएर म एक्लै बसिरहेको छु कसरी मनाउने कसरी खुसी हुने मेरो त दसैँ आएकै छैन भनेर सरिताले भने देवीले भनिरहेकी हुन्छिन् आखिर देवीलाई किन यति साह्रो तनाव र सरिता र सरिताको आमा पनि हस्पिटलबाट डिस्चार्ज भएर आउँदै घर फर्किँदै हुन्छन् र त्यतिकैमा आधी बाटो आइपुगिसकेपछि सरिता र सरिताको आमा कुरा गरिरहेका हुन्छन् सरिताले भनिरहेकी हुन्छिन् आमा हामीलाई त घरबाट क्रिया गरिसकेका छन् हामी कसरी घरमा पुग्ने त कसरी जाने त भनेर दुईजना बीच कुरा भइरहन्छ र त्यतिकैमा दुईजनामा बीच भकानिएर रुन थाल्छन् हामी जिउँदो मान्छेलाई यसरी क्रिया गरिसके घरबाट अब हामी कहाँ जाने के गर्ने भनेर सरिता र सरिताको आमा रुइरहेका हुन्छन् र यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ आखिर सरिता र सरिताको आमा कहाँ जान्छिन् यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्को जानकारी लिएर आउने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा